I must follow. Sala, then we are on butter. Sutnapani Dirina. That very pony for a sutnapondina, Bian Burgess could Taruka Kerkel sutnapondina. Only Esco Taruka was soon, but you hotel while a hotel caller, I'm a sutnapani Didania. Jota! Don't like him, but Mirakam Tarula and your Tarula. Paka, did a student how are you?
तेरो घरमा सुत्न दे न त मासाला निन्द्रा बिगान आउँछ ब्यान ब्यान जहिले पनि राम्रो सुत्न पनि दिदैन त जासोई गरेर सुत्न मलाई पैसा दिन्छ म झारु लाउँछ पाका जाउ त गजो गजो बिचको मुनु भई डिक्के यार अगले टिमसोला हरे कहिले सुत्न पाउँदैन राम्ररी अर मुर्दा ए उठ यो नाच्यो जी के नाच्यो यो दाइ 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 पाँच मिनट दिन दाइ दाइ पाँच मिनट दिन कस्तो भइरहेछ दाइ दाइ पाँच मिनट दिन के कस्तो भइरहेछ यो यो नाच्यो जी के नाच्यो यो नाच्यो जी के नाच्यो नाच्यो यो नाच्यो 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 मेरो नाच्यो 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 यो दाई दस रुपे दिन न दाई दस रुपे दिन न दस रुपे दिन न दाई दाई दस रुपे दिन न प्लीज के दाई हात समायो खुट्टा समायो साला पाँच रुपे पनि दिँदैन कोही दिँदैन ला के भयो आज त मैले दिदीलाई हिलो दल्न बिर्सेछ यार दिदी पनि बिर्सेर अनुहार देखाएर बसिरहे होला फेरि अस्तिको केटाहरू आएर दिदीलाई हेरेर लप्टा गर्छन् जाउँ जाउँ पहिला जाउँ दिदी के भन्नु दिदी त गनले फोन ल्याएर सालीहरु जाउ न अनि थोरै भयो के भयो मुर्ताला तले जा हो के थोरै दिदी अनि मान्छेहरु ल्याउँदैनन् के ला तलाई हामी हाल छोड छोड जा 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 मलाई अमेरिका नि यही मलाई बेलायत नि यही मलाई जापान पनि यही Okay, you hungry? I'll bring something for you, okay? Just wait. Here it go. Hey, wait, wait, I have for you all. Right. Thank you. Bye-bye. Yay! What? Oh, oh, chocolate. दाई दाई दस रुपियाँ दिन न दाई दाई भोक लागेको छ कि दस रुपियाँ दिन न दिन्न दाई सालले खुँडो तेरो आमाको हातसम्म जान पैसा दिने हातसम्म मनपर्छ सालक मरिन्छ अन्टीको छोरा खुँडो हाँसो हुन्छ
केटीहरू त देख्नै नहुने पछिलाई पैसा दिएन बुढाले के भो त्यो साला आन्टीको छोरा पैसा 5 रुपैया दिने बेला हात मुसार्छ भनेर मासाला आन्टी सालेलाई हान्दिनु पर्थ्यो ढुङ्गै ढुङ्गाले खातेलाई तेरो टाउको मासाला त्यहाँ आउनु पर्दैन ओ बुवा नमस्ते आराम हुनुहुन्छ सब राम्रो छ धेरै धेरै धन्यवाद है नानी कति राम्रो भाइ मैले त आज पैसै कहिले पो पाथिस् र जहिले नि काल अनि लाएर झुक्राएर बस्छस् कहिले दिन्छु तल पैसा खाता बच्छ जम्मा 110 भएछ अब यति पैसाले के आउँछ त्यही त्यही खाने है मेरो चुनुले केक खाने त्यसो भए आज सबैले केकै खाने पैसाले पनि किनेर खान नपाउने पैसाले पनि किनेर खान नपाउने पैसाले किनेर खान्छु भनेर खान दिनुपर्छ नि साला रहेछ कुकुर रहेछ क्या हाम्रो जात पैसा हुँदा पनि किनेर खान्छु भन्दा पनि छिर्न दिँदैनन् तिनीहरूको होटलमा सर सर खुट्टा ढोक्छु सर सर एउटा मद्दत गरिदिनुहोस् न सर होइन सर मलाई पैसा चाहिँदैन यो पैसा लगेर हुन् त्यहाँबाट के किनेर ल्याइदिनुहोस् न यो बच्चाहरूलाई ए म किनेर ल्याइदिन्छु है अब तिमीहरूले के खान पाउँछ ऊ त्यो सरले किनेर ल्याइदिनुहुन्छ पन्ना आउने सबै केक ल्याउने हामीले खाई चित्त बुझाउने ललिनुहोस् तपाईँहरूको केक सर धेरै धेरै धन्यवाद मलाई त केही थिएन तर यो बच्चाहरूले साह्रै केक खाने मन गरेकोले त्यहाँ किन्न गएको त्यो सालेको दाले छिर्न पनि दिएन तपाईँ साह्रै राम्रो हुनुहुन्छ धन्यवाद दाई तपाईँले दरबार मागमा केही भयो भने डराउनु पर्दैन तपाईँलाई हामी छौँ हामी सल्काई हिँड्छु आज
धुआं फेरी आउने हो कि आधी फेरी आउने पो हो कि भुरी आउने हो कि टोलाई रहन्छ आँखाहरू सकिन्न आँसुरो कि यो हाम्रो जीवन कथा हो सडकको एउटा बेथा हो यो हाम्रो जीवन कथा हो सडकको एउटा बेथा हो पारी कोसो टाढा बाटै परिया छरिएका अनेकौँ काँडा हिँड्दा हिँड्दै लक्ष्य छैन पुगौँ कहाँ सपना र विपना मिलन हुने डुबी सके कुखामलाई गरिबलाई चाहिँ राम्रोसँग सुत्ने ठाउँ पनि दिँदैनस्
साला यो जिंदगी न राम्रोसँग सुत्न पाइन्छ न पेट भरि खान तलाई के थाहा छैन मोरा यो त पैसा निस्किने मिसिन हो यहाँबाट त ग्वार ग्वार पैसा आउँछ अनि यहाँबाट पैसा निकालेर फुत्त मान्छे बाहिर आएपछि हामीले पैसा माग्दा छैन भन्न मिल्छ त्यही भएर ल्याएको यहाँ मोराहरूलाई के थाहा छैन चुप लगाएर बस्थ्या अहिले मान्छे आएपछि पैसा माग्नु पर्छ मैले पैसा दिए भने के किनेर खाने चनालु तिमलाई पनि ओहो मिसिङको पैसा दाई पाँच रुपियाँ दिन्न हुन्छ दिन्न दाई प्लिज के भोक लाग्यो के दाई दिन्न प्लिज यति छुरी भएर लाज लाग्दैन मागेर हिँड्न काम राख तपाईँले दिनुहुन्छ त काम हुन्छ मुरी छ तँलाई ल मान्छे भने त्यति राम्रो छ एक नम्बरको कन्जुस रहेछ खाते है अनुहानी हेर्नु नपरोस् दाई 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 दस रुपियाँ दिन दाई भोक लाग्यो मैले त टन्नमा खा दाई प्लिज के दस रुपियाँ दिन्न भोक लागिरहेको छैन दस रुपियाँ दिन्न लडे पनि दुखे पनि यसको आदत भइसक्यो दस चोटि नलडिकन अरूको खुट्टा नढोगिकन खानै पाइँदैन दस रुपियाँ दिन्न मैले तपाईँलाई पहिला पनि देखेको छु तपाईँ हिरो है कहाँ देख्नुभयो ऊ त्यो टिभीमा तपाईँ सधैँ आउनुहुन्थ्यो म कति हेर्छु इन्टरभ्यू फिल्मको हिरोको मात्र आउँछ त मैले त कति हिरो हिरोइनको मात्रै इन्टरभ्यू हेरेको छु त्यो टिभीमा म बिजनेसम्यान हो कहिले काहीँ टिभीवालाहरू झुकेर बिजनेसम्यानको पनि इन्टरभ्यू लिन्छन् ए त्यसो भए दस रुपियाँ दिन्न भोक लगाइरहेछ कि दिन्न लिनुहोस् कबीर कबीर व्हाट आर यु डुइङ हियर म तिमीलाई गाडीमा कुरेर बसिरहेको थिएँ यहाँ यस्तै हो माग्नेहरूलाई एकजनालाई दियो भने अहिले दसजना आउँछ लेट्स गो फ्रम हियर
आज मैले जिन्दगीमा फर्स्ट टाइम 10 रुपियाँ माग्दा 500 पाएँ। त्यो पनि कसैले हात त मुसारिकन मन परि गाली नगरिकन गाडीमा हिँड्जाउ नभनिकन 500 पाएँ। उनी कति हिरो हिरोइनहरू हिँड्छन् 5 रुपियाँ माग्दा दिँदैन तँलाई 500 तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति सखो यति मिठो दाई भोक लाग्यो पैसा दिन न तपाईँको सधैँ राम्रो होस् ल ल्याऊ 10 रुपियाँ थ्याङ्क यू नमस्ते ए सुन त तपाईँ 10 रुपियाँ दिन न अनि 10 रुपियाँले खाना आउँछ त 10 रुपियाँले त खाना कहाँ आउनु तर म सहित मेरो 7-8 जना साथीहरू छन् तिनीहरू यतै कतै माग्दैछन् हामी दिनभरि पैसा माग्छौँ अनि राति सँगै बसेर गन्छौँ अनि कति भए चाहिँ हेर्छौँ अनि त्यति पैसाले के आउँछ त्यति खान्छौँ दिनभरि मागेर राति खाने रे अनि बिहान दिउँसो चाहिँ केही खानु पर्दैन पैसा पुग्यो भने त बिहान पनि खान्छौँ तर धेरै जस्तो राति मात्रै खान पाइन्छ यहाँ दिनभरि 10 जनाको खुट्टा नढोगिकन धेरै चोटि नलडिकन खानै पुग्दैन के गर्ने सर टिभीमा आउने सर रे मेरो नाम त कबीर हो कबीर तपाईँको नाम त तपाईँ जस्तै राम्रो रहेछ 10 रुपियाँ दिन न भात खानलाई आज म 10 रुपियाँ होइन तिम्रो सबैलाई खाना खुवाउँछु हुन्छ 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 तपाईँ एकैछिन आफ्नो कान थुन्नुहोस् त कान थुन्ने किन थुन्नुहोस् न ओके ओइ निखिल ए फुटे सुन्तली माया छुनु सबै आज सबै दिदी नो भयो उ सर होइन आज फेरि चकलेट दिला कसले 500 रुपैयाँ दियो 500 होइन आज हामी सबैलाई उहाँले खाना खुवाउने रे सबैले नमस्ते गर नमस्ते आज त पेट भरि खाना पाइन्छ जाउँ न छिटो जाउँ उजा उजा बनाको रजिस्टर मन्छ उजा खाने के खाना खान मन्छ के भयो जानै दिदैन हामीलाई उनीहरू मसँग आएको जाउँ हिँड आऊ नानु ल सबैजना टेबलको वरिपरि बस्ने अनि जे जे मिठो लाग्छ त्यही खाने है ल बस तपाईँहरू एकछिन बस्दै गर्नु है आइहाल्छ बाहिर गेटमा रोकिरहेको रहेछ अनि लिएर ल सबैले फेरि नमस्ते गर
ओहो कबीर आज त अफिसबाट चाँडै आयो त नो ड्याड आज म अफिस नै गइनँ एउटा मिटिङ थियो अन्नपूर्णमा मिटिङपछि धर्ममागतिरै बिजी भएँ ल यो पनि राम्रो भयो हामी एउटा पार्टीमा जान लागेका थियौँ जाऊ तिमी पनि चाँडै फ्रेस भएर आऊ ड्याड यु नो आई डोन्ट लाइक दिस पार्टिज एन्ड अल बट इट्स अ बिजनेस पार्टी माइ सन नो ड्याड आइ एम टायर्ड टुडे इट्स बेटर इफ आई टेक सम रेस्ट के भयो बाबु सन्चै छ तिमीलाई ठिकै छ मम आज अलिक घर चाँडै आएको छु त्यसको फाइदा अलि रेस्ट गरेर लिन चाहन्छु पार्टीमा हिँड न त्यसै फ्रेस भइहाल्छ हो नि छाडिदिनुहोस् न यसलाई जान मन छैन भने किन कर गर्नुहुन्छ ओके तिम्रो आमा छोराको अगाडि मेरो कहिले पो के लागेको छ र थ्याङ्क्स मम इन्जोय द पार्टी बाई ओके छोरा टेक रेस्ट दिनभरि पैसा माग्छौँ अनि रातिसँगै बसेर गन्छौँ अनि कति भएछ हेर्छौँ अनि त्यति पैसाले के आउँछ त्यति खान्छौँ दिनभरि मागेर राति खाने रे अनि बिहान दिउँसो चाहिँ केही खानु पर्दैन पैसा पुग्यो भने त बिहान पनि खान्छौँ तर धेरै जस्तो राति मात्रै खान पाइन्छ यहाँ दिनभरि दसजनाको खुट्टा नढोगिकन धेरै चोटि नलडिकन खानै पुग्दैन के गर्ने सर हेलो सञ्जय भोलि 12 बजे सबै बोर्ड मेम्बरहरूलाई मिटिङ छ भनिदिनुहोस् र मिटिङको एजेन्डा चाहिँ इट्स सोसल सर्भिस रिगार्डिङ स्ट्रिट चिल्ड्रेन र यो बारेमा सबैलाई तयार भएर आउनु भन्नुहोस् यस्तो पानीमा झ्याम झ्याम नाच्यो भने तातो हुन्छ जिउ आइज Bye.
What's wrong with you, Kabir? आज तिमी गाडी छोडेर साइकलमा आइ क्या हो? पुरै रुजेछ त। So guys, let's start the meeting. जस्तो कि मैले हिजै बताइसके, हाम्रो मिटिङको आजको एजेन्डा के हो भनेर। हामी पैसा कमाउने, बिजनेस बढाउने, आफू धनी हुने र आफ्नो पार्टनरलाई धनी बनाउने काम धेरै गरिसक्यौं। त्यसैले केही दिनदेखि मेरो मनमा समाजसेवा गर्नुपर्छ कि भन्ने भावना जागिरहेको छ। यसमा तपाईहरुको सजेसन लिन चाहन्छु। के छ तपाईहरुको विचार? भन्छ नि सर, धनको मुख सधैँ रातो हुन्छ। त्यसैले हामीले जति कमाए पनि हामीलाई कहाँ पुग्छ र सर? नेपालमा समाज सेवा गर्ने धेरै संस्थाहरू छन्। त्यसमा हामी थपेर खासै उपलब्धि होला जस्तो चाहिँ मलाई लाग्दैन सर। समाज सेवा उपलब्धिको लागि मात्र गर्ने हैन, मनको शान्तिको लागि गर्ने हो। हामीले धेरै थोरै गरेर कसैको जिन्दगी बन्छ भन्ने त्योभन्दा ठूलो उपलब्धि अरु के हुन सक्छ? तर आज अचानक यो समाज सेवा कुरा कामड आयो। आज मात्र हैन, यो कुरा मेरो मनमा केही समयदेखि खेलिरहेको छ। हामी हाम्रो बिजनेस, पावर, स्टेटस योभन्दा बाहिरी दुनियाँदेखि त अनभिज्ञ नै रहेछौँ। अझै पनि मान्छेहरू बिहान बेलुका दुई छाक खानको लागि तडपिरहेका हुन्छन्। त्यसैले म ती बेसहारा व्यक्तिहरूको लागि केही गर्न चाहन्छु, त्यसमा पनि बच्चाहरू र स्पेसली स्ट्रिट चिल्ड्रेन। तर कबीर प्लिज, मलाई तपाईँहरूको सजेसन लिने थियो, लिए। थ्याङ्क यू फर युर सजेसन, द डिसिजन इज माइन, द मिटिङ इज ओभर। गुड मर्निङ सर। मर्निङ। सुन्नु सञ्जय। यस सर। यो नेपालमा जति पनि सडक बालबालिकाहरूको बारेमा काम गर्ने एनजिओहरू छ, त्यो सबको बारेमा मलाई जानकारी चाहियो। ओके सर। भोलिदेखि नै काम सुरु हुनुपर्छ, मलाई छिटो भन्दा छिटो सबै इन्फर्मेसन चाहिन्छ। कस कसलाई खटाउने हो खटाइहाल्नुहोस्। यु गट माई पोइन्ट? यस सर। मर्निङ म्याम। मर्निङ म्याम। कबीर सर भित्र हुनुहुन्छ? यस। थ्याङ्क यू। हाय कबीर। हे हाय। हाउ आर यू? ऑल गुड। जस्ट अ सेकंड। ओके। हेलो। आई सी। समाज सेवाको सुरुवात त यहाँबाट पो भएको रहेछ। सरी कबीर, यो समाज सेवामा म तिमीलाई टाइम वेस्ट गर्न दिन्न। नो, नेभर। काव्य, तिमी अझै यही छौ? यस। घर जाने भए हिँड, आइल ड्रप यु। ओके, लेट्स गो। सुनिल, यति ठुलो पार्टी राखिछस्, कारण चाहिँ के हो? आज काव्यको बर्थडे, म उसलाई सरप्राइज पार्टी दिन चाहन्थे, त्यसैले यो सब गरेको। ल, पहिले नि भन्नु पर्दैन काव्यको बर्थडे भनेर, यसो गिफ्ट सिफ्ट लिएर आउँथ्यौँ। अब छोरीले पनि के सोध्छ भन् त? चिन्ता नलिन, छोरीको तर्फबाट आज म तसँग गिफ्ट माग्छु। के माग्छस्? माग न। हेर विक्रम, आज मैले छोरीलाई लन्डनमा 2 मिलियन पाउन्डको प्रपर्टी किनिदिएको छु र त्यो गिफ्टको रूपमा दिँदैछु। त्यो त तेरो गिफ्ट भयो, म चाहिँ के दिउँ भन् त? मेरी छोरी काव्यको लागि म तेरो छोरा कबीरलाई गिफ्ट माग्छु, दिन्छस्? होइन, के भन्छ यो? मलाई त काव्य बुहारीको रूपमा स्वीकार छ, तर एकचोटि कबीर र काव्यलाई पनि त सोध्नु पर्यो। काव्यलाई सोध्नु पर्दैन, आज बिहान उसैले मसँग कबीरलाई मन पराएको र उसैसँग बिहे गर्ने कुरा गर्दै थिए। त्यसो भए अब हामी साथीबाट सम्धि हुने भयो नि त? हो सम्धि। अब यो कुरा काव्य र कबीरलाई म स्टेजबाटै सरप्राइज दिन्छु। ओके। ड्याड, सुन्छ न, एउटा अर्जेन्ट काम पऱ्यो, म निस्किन्छु, हजुरहरू पार्टी इन्जोय गर्छु। एकैछिन बस्न,
यहाँ जरुरी कुरा हुँदैछ, सकेपछि गए भइहाल्यो नि। ड्याड, हजुरको जरुरी कुरा पछि म घरमा सुनाउँला। आइल सी यु लेटर एट होम, टेक केयर। होइन, त स्टेजै नचढी फर्किस् त। कमेरको एउटा काम परेर निस्क्यो, अब उनी गएपछि के स्टेज चढ्नु, तर कुरो चाहिँ मेरो तर्फबाट पक्का भयो है। होइन हजुरहरू, के कुरा पक्का भएर खुसी हुँदै हुनुहुन्छ? विक्रम र मैले कबीर र काव्यको बिहे पक्का गरेउ भनेको हो। ल, यो कुरा चाहिँ साह्रै खुसीको कुरा सुनाउनु भयो तपाईँहरूले। दुईजना सँगै हिँड्दा साह्रै सुहाउँछ, मलाई त पहिले नै थाहा थियो उनीहरूको जोडी एकदम राम्रो छ भनेर। ओहो दिदी, आज त धेरै भएछ कि के हो? के धेरै हुनु, जम्मा 80 रुपियाँ भएछ। त्यहाँ चुनु सुन्तली माया सिगानी भोगले रोइसक्यो होला। हामी यिनीहरू ठिक गर्छ। मिस्टर कबीर, डाक्टर, अपरेसन सक्सेसफुल भयो। कस्तो छ रे? इम्प्रुभ हुँदैछ। हाम्रो साइडबाट हामी पुरा कोसिस गरिरहेका छौँ, तर यस्तो केसमा होस आउन 2-4 दिन टाइम लाग्न पनि सक्छ। थ्याङ्क यू। यु आर वेलकम, डोन्ट वरी। नानी बाबुहरू, तिमीहरू अहिले घर जाऊ, तिम्रो दिदीलाई होस आउन अलिकति टाइम लाग्छ, पछि भेट्न आऊ है। तिमीहरू घर जाऊ, दिदीलाई म हेर्छु। सञ्जय, बच्चाहरूलाई घर लगेर राख। ओके सर। होइन दाई, पर्दैन, हाम्रो दिदीलाई अस्पताल ल्याएर औषधि गरिदिनु भयो, हामीलाई त्यही ठुलो कुरा छ। हुन्छ दाई, हामी अहिले जान्छौँ, हाम्रो दिदीलाई राम्रोसँग औषधि उपचार गरिदिनु होला। सञ्जय, प्लिज टेक केयर अफ देम। डाक्टर साहब, अब चकलेटको जिन्दगी तपाईँको हातमा छ, प्लिज डु योर बेस्ट, एभ्रीथिङ विल बी अलराइट। चुनु, हाम्रो दिदीले ठिक पारिनु है, निको पारिनु है। हुन्छ बाबा, दिदीलाई म हेर्छु, तिमी जाऊ है। हस्, मिस्टर कबीर, तपाईँलाई पनि यहाँ बसिराख्न आवश्यक छैन, तपाईँको बिरामीलाई होस आउन 1-2 दिन टाइम लाग्छ, हामी तपाईँलाई खबर गर्छौँ नि। हस् डाक्टर, बट प्लिज टेक गुड केयर अफ हर। अफ कोर्स, वाइ नट, हामी छौँ सर। धेरै धेरै धन्यवाद, मलाई त केही थिएन, तर यो बच्चाहरूले साह्रै केक खाने मन गरेकोले त्यहाँ किन्न गएको त्यो सालेको दाले छिर्न पनि दिएन। तपाईँ साह्रै राम्रो हुनुहुन्छ।
आमा तपाईं आराम गर्दै गर्नुस् म एकैछिन बाहिर गएर आउँछु है छिट्टो आइज है ल आइहाल्छु एक्सक्यूज मी सिस्टर हजुर के भएको उसलाई उसलाई एक्सिडेन्ट भयो ल्याएको अहिले अपरेसन सक्सेसफुल भएको छ केही दिनपछि होस आउँछ होला एक्सक्यूज मी मेरो लागि एउटा हेल्प गरिदिनुस् न यो फूल उसलाई दिनुस् न अब बियोस मान्छेलाई फूल कसरी दिने पछि होस आएपछि आफै दिनुस् न हैन सिस्टर यो फूल उसको अगाडि राखिदिनुस् न म चाहन्छु उसलाई होसाउन साथ सबैभन्दा पहिला यो फूल देखोस् अनि मुस्कुराओस् ल ल हुन्छ चकलेट दिले हेर्ने त्यो कविता र डाक्टर सबै त्यही आउँदैछन् अनि डाक्टर हाउ इज द प्रोग्रेस अहिले केही थाहा हुँदैन मिस्टर कबीर पहिला उसलाई होस् त आउन दिउँ ए आइज आइज हाम्रो दिदीलाई कबीर दाईले यहाँ कस्तो राम्रो औषधि गरिरहनु भएको छ कबीर दाई अहिले हामीसँग वाक्क भयो भने यस्तो हालतमा कालन दिदीलाई हेर त हाम्रो दिदीलाई कस्तो महँगो हस्पिटलमा हुनुहुन्छ यो हस्पिटलमा त डक्टरले दुई चार दिनमै ठिक गरिदिन्छ त्यसपछि त हाम्रो दिदी हामीसँग भइहाल्छ के सुन्त कबीर दाईले हाम्रो दिदीलाई कुर्न राखेको मान्छे बाहिर आएछ के नाम हो तपाईँको कहाँ बस्ने तपाईँ ठिक हुनुहुन्छ अहिले अङ्कल तपाईँको नाम के हो कहाँ बस्नुहुन्छ तपाईँ कहाँ बस्नुहुन्छ आन्टीको नाम के हो अबुई अबुई सिस्टर यता आउनुहोस् त एकछिन एकछिन हात दिनुहोस् न प्लिज एकछिन अरे कति बेला आएको तिमीहरू सबैजना यहीँ रहेछौ त हामी कहीँ गएको थिएन यही अस्पतालको पछाडि थियो दिदीलाई जहिले पनि लुकी लुकी हेर्थ्यो दाइ हामीहरू सबै दिदीसँगै जान्छौँ डक्टर सबै ठिक छ होइन यस उसलाई होस आयो होस् त आयो थ्याङ्क गड जुन तिन चार दिनदेखि उहाँ बेहोस हुनुहुन्थ्यो त्यसबाट त होसमा आउनुभयो एउटा दुःखको खबर छ कस्तो दुःखको खबर टाउकोमा गहिरो चोट लागेको कारण उहाँले आजभन्दा अघि बिताएका सारा कुराहरू भुल्नु भएको छ अब उहाँले कसैलाई पनि चिन्नुहुन्न
र उहाँको बानी छ सात वर्षको बच्चाको जस्तो भएको छ। हाम्रो भाषामा भन्नुपर्दा उहाँलाई रेट्रोग्रेड एम्नेजिया भएको छ, उहाँ एबनर्मल हुनुभएको छ। कबीर, मेरो सल्लाह मान्छु भने चकलेटलाई केही समयको लागि रिहेबिटेसन सेन्टरमा पठाइदेऊ। चकलेटको घर दरबारमाको बाटो हो डाक्टर, अनि उसको परिवार यी बच्चाहरू। अब तपाईँ नै बताउनुहोस्, उसलाई यो अवस्थामा यो परिवारसँग म कसरी पठाऊ? नो, आई कान्ट डु इट। त्यसो भए के गर्नुहुन्छ त यिनीहरूलाई? डाक्टर, मलाई लाग्छ मेरो सोसल सर्भिस गर्ने चाहना भगवान्ले आजैदेखि पुरा गरिदिनु लाउनु भयो। मतलब जबसम्म चकलेटलाई ठिक हुँदैन, उसलाई र यी बच्चाहरूलाई म आफ्नै घरमा लगेर राख्न चाहन्छु। किनकि जानेर होस् या नजानेर होस्, यो सबको कारण म नै हुँ र म यसको जिम्मेवारी लिन चाहन्छु। त्यो त झन् राम्रो कुरा हो। घरमा उसले प्रपर केयर पनि पाउन सक्छ र चाँडो रिकभरी पनि हुन सक्छ। डाक्टर, उसलाई घरमा केयर गर्ने कतिजना नर्स चाहिन्छ आजै पठाइदिनुहोस्, र टाइम टाइममा तपाईँ पनि आएर चेक गर्नुहोस्। म कुनै रिस्क लिन चाहन्न। चकलेटलाई चाँडोभन्दा चाँडो निको हुनुपर्छ। अफकोर्स कविर, विल ट्राई आवर लेभल बेस्ट। थ्याङ्क यू, थ्याङ्क यू डक्टर, थ्याङ्क यू, वेलकम, ग्रेट। बच्चाहरू सबै आऊ। बाबु, को हो यो केटी अनि यी बच्चाहरू नि? मम, अस्ति मेरो गाडीबाट एउटा एक्सिडेन्ट भयो। एक्सिडेन्ट? अस्ति एक्सिडेन्ट भएको कुरा आज बल्ल भन्दैछौ? बाबु, तिमीलाई त केही भएन? मलाई केही भएको छैन मम, जे भयो उसलाई भयो। उसले योभन्दा अगाडिको सबै यादहरू बिर्सिएको छ। ऊ अहिले एउटा 38 वर्षको बच्चा जस्तो भएको छ। अनि यी बच्चाहरू चाहिँ? यी बच्चाहरू यिनको परिवार, ड्याड। परिवार? हो ड्याड, परिवार। यिनीहरू सबैजना दरबार माङमा सँगै बस्छन्। अनि भएन त परिवार? यु मिन स्ट्रिट चाइल्ड, सडक बालबालिका? यस ड्याड, युर राइट। सडकका बच्चा घरमा? हो ड्याड, च्यारिटी सुड बिगिन एट होम। सायद भगवान्ले मेरो समाजसेवा गर्ने इच्छा आजैदेखि पुरा गरिदिनु लाउनु भयो कि? समाजसेवा? यो समाजसेवा भन्ने शब्द न मैले आफूले पढेँ, न कहिले तिमीलाई पढाएको थिएँ। फेरि यो समाजसेवा गर्ने रहर तिमीलाई कहाँबाट जागेर आयो हो? ड्याड, धेरै पढेर मात्र मान्छे ठुलो बन्ने होइन, फेरि समाजसेवा गर्नलाई मान्छे पढ्न भन्दा गर्न जरुरी छ। उसको अहिले जुन हालत छ त्यो मेरो कारणले पनि हो। त्यसैले जबसम्म उनी ठिक हुँदैनन् यिनीहरू यहीँ बस्छन्। बिहान केही खानु भएन, अहिले पनि केही खानु हुँदैन, भागे भागे गर्नुहुन्छ, मैले कसरी खुवाउने? यसरी खाना नखाएपछि हामीले औषधि कसरी खुवाउने? औषधि खानु भएन भने उहाँको रिकभरी कसरी हुन्छ? बच्चाहरू, तिमीहरू सबैजना स्कुल जान ढिलो भइसक्यो, लजाऊ। चकलेट, तिमी कहाँ छौ? म लुक्या छु, म भन्दिनँ म लुक्या छु। हेर त, मैले तिमीलाई के ल्याइदिएको छु? के ल्याइदिएछ? चकलेट। चकलेट? पहिला खाना खाने अनि मात्र तिमीलाई चकलेट खुवाउँछु। पहिला खाना खाने अनि चकलेट खुवाउँछु। साँच्ची? पहिला खाना खाने अनि मात्र, ल? हस्। पहिला यो खाना सबै खाऊ अनि मात्र म तिमीलाई दिन्छु। साँच्चै पहिला यो खाना खाऊ अनि मात्र।
सबै ठाउँ पहिला यही पनि Good morning, घुम्न जाने हो त हामी त आफै गर्छौँ।
ओह काव्य आउ न कम ऑन जॉइन अस वाह कबीर वाह तिमलाई यो सब कुरा खूब सुहाएको छ रियली अनि बच्चाहरुले नि त्यही भनिरहेको थियो थैंक यू स्टप इट कबीर व्हाट आर यू डूइंग मार्केटमा तिम्रो भ्यालु के छ तिमलाई थाहा छ कबीर यू आर वन अफ द बेस्ट बिजनेस टाइकन अफ नेपाल एन्ड व्हाट आर यू डूइंग हियर यो खाते केटीको कपाल कोरेर खाना खुवाएर बसिरहेको छु कम ऑन थैंक कबीर खबिया आई कैन अंडरस्टैंड तर हेर न ऊ बच्चा जस्तै भएको छ कोहीसँग नि मान्दैन इट्स नॉट योर बिजनेस कबीर घरमा ल्याएर राखेको छौ यति धेरै काम गर्ने छ नर्स छ फेरि यो तिमीसँगै किन मान्छे अरूसँग किन मान्दिन वाइ कबीर काव्या तिमी लिभिङ रूममा बस्दै गर म आइहाले चॉकलेट के भयो तिमीलाई त्यो त्यो आन्टीले तिमीलाई किन गाली गरेको चोके बेबी चोके चॉकलेट म यो हुन दिन्न कबीरलाई म बाहेक अरू कसैको हुन दिन्न अब म तँलाई यस्तो ठाउँमा पुर्याइदिन्छु जहाँ कबीरले तँलाई कहिले भेट्न सक्दैन कपाल कोर्दिन त्यसलाई खाना खुवाउन त्यसको स्याहार सुसार गर्न छोरी आज निकै खुसी देखेकी छौ नि अफ कोर्स दैट इट्स रियली इम्पोर्टेन्ट फर मी आज विक्रमले आफै अनाउन्स गर्छु भनेको छ त्यसैको लागि त मैले आज यो सानो गेट टुगेदर अर्गनाइज गरेको वाओ म यो कुरा गरेर कबीरलाई भन्छु सुनिल आज काव्य र कबीर निकै खुसी देखेका छन् कबीर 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 तपाईँ जस्तो राम्रो केटा हामीले खोज्नै सक्दैनौ
फेरि तपाईले हाम्रो दिदीसँग बिहे गर्नुभयो भने टेन्सनै आउँछ। तर दिदीको कारणले हाम्रो कोही न कोहीसँग सधैँ झगडा परि नै रहन्छ। हेर्नु न, कसैले हेरे कि रिसिट हाल्छ के। तिमीहरू बुढो मान्छे जस्तो कुरा नगर, हिँड जाउँ, तल फेरि पार्टी सकिन्छ। हुन्छ दाई। मम, सबजना मलाई किन हेरिरहनु भएको? हामीले चकलेट र यो बच्चाहरूको बारेमा सबैलाई भनिदिइसक्यौँ। किन भन्नुभएको? के जरुरी थियो भन्नलाई? खाती भएर मेरो खाना छुने। तपाईँ यो युगमा आएर यस्तो कुरा गर्नुहुन्छ? तपाईँको बच्चाले तपाईँलाई हेरिरहेछ, यही संस्कार दिनुहुन्छ तपाईँ आफ्नो बच्चालाई? भगवान्को कानमा नपरोस्, कुनै दिन तपाईँलाई केही भएर तपाईँको बच्चालाई यस्तो भयो भने। सरी कबीर बाबु। कबीर दाई। अरे तिमीहरू यहाँ सुत्नु पर्दैन? आज तपाईँसँग धेरै कुरा छ दाई, चकलेट दिदीको बारेमा। हाम्रो दिदी तपाईँ जस्तो धेरै पढेको छैन भनेर हो, हामीहरू खाते भएर दिदीलाई मन नपराएको हो। हेर नानी हो, अहिले तिमीले जे जे कुरा गर्यौ यो सबको बारेमा मैले कहिले सोचिन। हो, म चकलेटलाई मन पराउँछु, तर बिहेको बारेमा अहिले भन्न सक्दिन। पहिला उसलाई होस्मा त आउन देऊ, बरु अरू रमाइलो कुरा गर। भन त तिमीहरूको भेट कसरी भयो, अनि उसको नाम चकलेट कसरी भयो? खोइ दाई, त्यही हो, जबदेखि चकलेट दिदीलाई भेटेँ नि त्यही बेलादेखि चकलेट दिदीलाई बिहानदेखि बेलुकासम्म मागेको पैसाले हामी सबैलाई चकलेट किनेर खुवाउनुहुन्थ्यो कि, अनि त्यही चकलेट खुवा हुनाले हामी चकलेट दिदी भन्छौँ। भनेपछि सबै चकलेट बाँड्ने भएर नामै चकलेट राखिदियो भने त। हेर्नु कबीर दाई, कतिजनाको त बाबुआमा भए पनि पढ्न गाह्रो नै माग्दै बस्छन्। त्यस्तो लाचारलाई चाहिँ हार दिल्लो चिन्ने यतिकै कान च्यातेर गाह्रो पुर्याइदिनु हुन्थ्यो। थाहा छ कबीर दाई, दिदीलाई हाम्रो मात्र होइन पाटो माग्नु बसेको सबै बच्चाहरूलाई माया गर्नुहुन्थ्यो। दिदीको सत्ता पैसा कमाएर ठुलो घर बनाएर सडकका सबै बालबालिका लिएर गएर पढाउँदै थियो। कबीर दाई, हाम्रो दिदीलाई कहिले निको हुन्छ, हामीलाई कहिले चिन्नुहुन्छ? चिन्ता नलिऊ न, तिमीहरूको दिदी चाँडै ठिक हुन्छ, अनि तिमीहरू सबलाई झन माया गर्छ। ल अब धेरै राति भइसक्यो, सुतौ अब। ल ल केटीलाई म कहिले कबीरको नजिक हुन दिन्न। मैले यति कौ वर्षदेखि देखेको सपना तँलाई यति सजिलै तोड्न दिन्न। हेलो अङ्कल दर्शन, म हजुरलाई भोलि भेट्न अफिस आउँदैछु। मर्निङ अङ्कल। गुड मर्निङ काव्या। हिजो फोनमा तिमीले मलाई भेटेर कुरा गर्नु छ भन्दै थियौ, के विशेष थियो? अङ्कल हजुरले हाम्रो बिहेको बारेमा के सोची बक्सिया छ? अब तिमीहरूले जहिले भन्छौ म त रेडी छु। ड्याडले लन्डनमा भएको 2 मिलियन पाउन्डको प्रपर्टी बिहेपछि हाम्रो नाममा गरिदिने भन्छ्या छ। ओके ओके, म कबीरसँग कुरा गरेर चाँडो भन्दा चाँडो तिमीहरूको बिहेको डेट फिक्स गर्छु। ओके के गर्नलाई छ हजुरहरू? ल
तिम्रो र काव्यको चिना मिलाउँदै किन मिलाउनु पर्यो हाम्रो चिना अब बिहेको साइड पनि त निकाल्नु पर्यो नि मलाई अहिले बिहे गर्ने हतार छैन तिमलाई हतार नभएर के गर्ने हामीलाई त हतार भइसक्यो नि बुहारी भित्रौ न ल यो बारेमा पछि कुरा गरौँ न म अहिले हतारमा छु है
लन्चको लागि भेट्न सकिन्छ? हेलो काव्य, घरमा हाम्रो बिहेको कुरा चलिरहेको छ। तिमी मेरो राम्रो साथी हो एन्ड आई वान्टेड टु डिस्कस विथ यु, त्यसैले आज मैले तिमीलाई लन्चमा बोलाएको। भन न के कुरा हो? आज मैले सारा दिन तिम्रै नाम गर्दै आछु, आखिर मैले सारा जीवन तिमीसँगै बिताउनु छ। हेर काव्य, बिहे भनेको आफूलाई माया गर्ने मान्छेसँग गर्नुपर्छ, आफूले माया गर्नेसँग होइन। त्यो भन्छ नि, you will be happy with the person that loves you than the one you love. किनकि आफूलाई मन पराउने मान्छेसँग बिहे गर्यो भने सधैँभरि तिमीलाई माया गरिरहन्छ, तिम्रो लागि जे पनि गर्न तयार हुन्छ, पर्यो भने ज्यान पनि दिन सक्छ। तर आफूले मन पराएकोसँग बिहे गर्यो भने सधैँभरि कम्प्रोमाइजमा बाँच्नुपर्छ, आफ्नो विशेष ड्रिम्स सब कुरा सेक्रिफाइस गर्नुपर्छ। अनि दुवैजनाले एकअर्कालाई मन पराउने माया गर्ने भयो भने त्यस्तो भाग्यमानी जोडी त यो संसारमा कमै हुन्छ। त्यस्तो मान्छेलाई त स्वर्ग भनेको एकअर्काको माया र साथ हुन्छ। अनि हामी त एकअर्कालाई हेर काव्य, तिमी मेरो राम्रो साथी हो, तर त्योभन्दा माथि मैले तिमीलाई कहिले पनि सोचिनँ। जति बेला हाम्रो ड्याडहरूले हाम्रो बिहेको कुरा गर्नुहुन्थ्यो, मैले मजाक होला भनेर कहिल्यै सिरियस लिइनँ। तर आज कुरा निकै अगाडि बढिसक्दा आई थॉट इट्स गुड टु डिस्कस विथ यू। तिमी त मलाई बुझ्छौ नि, आफ्टर अल यु आर माई गुड फ्रेन्ड। तिमी मलाई राम्रो साथी भन्छौ, बुझ्ने पनि भन्छौ, यति धेरै अन्डरस्ट्यान्डिङ भएपछि बिहे गरे हुन र हो। तर त्यहाँ एकअर्काको लागि फिलिङ्स हुनुपर्छ, जुन मेरो मनमा तिम्रो लागि छैन। तिमी राम्री छौ, एजुकेटेड छौ, धनी छौ र फ्यामिली पनि राम्रो छौ। जो पनि केटा तिमीसँग बिहा गर्न तयार हुन्छ, आखिर मसँग बिहा गरेर तिमीले के नै पाउँछौ र? त्यसैले यो कुरा तिमी आफ्नो फ्यामिलीसँग गर। फेरि अहिले त मेरो जिम्मेवारी पनि बढेको छ, चक्लेट र उसको साथीहरूलाई मेरो आवश्यकता छ, त्यसैले ती साना बालबच्चाहरूको भविष्यसँग म खेलवाड गर्न सक्दिन। Come on कबीर, तिमीलाई यति नै धेरै दया माया लाग्छ भने अलिकति पैसा दिएर केही गर भन न, जिन्दगीभर बोझ बनाएर राख्नु पर्छ? कुरा दया मायाको होइन काव्य, कुरा फिलिङ्सको, जुन मेरो उनीहरूको लागि छ। कुरा अट्याचमेन्टको, जुन मेरो त्यो बच्चाहरूको लागि छ, त्यसैले म उनीहरूको साथ छोड्न चाहन्छु। कबीर, त्यो पागल केटी, त्यो खाते बच्चाहरूको लागि यो कस्तो फिलिङ्स, कस्तो अट्याचमेन्ट, कम अन। ओके ओके, आइ एम सॉरी, तिम्रो खुसीमै मेरो खुसी, ह्याप्पी। के गर्ने सुनिल, यसो के आइडिया त सोच। नमस्कार हजुर। नमस्कार। ओ नमस्ते, के हो अखिल साहब आज अचानक? एउटा डकुमेन्टको बारेमा पनि जानकारी गराउनु थियो अनि यतिकै आएको। कबीर सरले चकलेटको नाममा एउटा ठुलो घर निर्माण गर्नुभएको छ, जसको नाम चकलेट फाउन्डेसन रहेको छ। त्यहाँ गरिब दुखी असहाय बच्चाहरूको लागि खाने बस्नेको राम्रो व्यवस्था छ। यति मात्र होइन, चकलेट फाउन्डेसनबाट अन्य ठाउँका गरिब दुखी बच्चाहरूलाई पनि सहयोग पुर्याउने लक्ष्य लिएको छ। अनि कबीर बाबुले यति सानै उमेरमा यति पुण्यको काम गरेर धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ। के हो अखिल साहब, हामी यहाँ सारा चिन्तित छौँ, तपाईँ भने कबीर बाबुले पुण्यको काम गर्नुभयो भने दङ्ग हुनुहुन्छ। कतै तपाईँको पनि कबीरको जस्तै घरका मान्छेलाई बाटामा पुर्याएर बाटाका मान्छेलाई घरमा भित्राउने विचार त होइन? विक्रम सर, जाबो 5 करोड सम्पत्तिको चकलेट फाउन्डेसन बनाउँदैमा हजुरहरूको सम्पत्ति कहाँ सकिन्छ र? त्यसैले छोराले गरेको पुण्यको कामलाई साथ दिनुहोस् न। हामीले गरिब गुरुवालाई जति दिन सक्छौँ त्यसको 7 गुणा भन्दा बढी त भगवान्ले हामीलाई नै दिन्छ नि, होइन? सम्पत्ति बाँड्दै हिँड्नुहोस्, तपाईँलाई दिन्छन् भगवान्ले 4 गुणा। हेलो कबीर सर, नमस्ते।
हजुर म हजुरको घरमा हजुर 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 ए अफिस आउनु पर्यो हजुर ए हुन्छ हुन्छ सर म आइहालेँ हस् हस् हजुर म अफिसमा अहिले लाग्नु पर्ने भयो कबीर सरले फोन गर्नुभएको अहिले म लागे हस् त नमस्ते आउनुहोस् वकिल साहब आउनुहोस् तपाईँलाई नै पर्खिरहेको थिएँ हजुरले भने जस्तै चक्लेट फाउन्डेसनका सबै कुरा चक्लेट नानीको नाममा गरिदिएको छु सर हजुरले एकदम राम्रो काम गर्नु लागि बक्सिएको छ हामीलाई एकदम खुसी लागेको छ चक्लेटले सानो उमेरदेखि जीवनमा धेरै दुःख कष्ट सहेर बाँच्नु पर्यो ऊ आफू सानो भएर पनि आफूभन्दा सानो बच्चाहरूलाई भाइ बहिनी जस्तो स्याहार सुसार गरिन् उनीहरूलाई केही कुराको कमी हुन दिइनन् के म उनीहरूको लागि यति पनि गर्न सक्दिनँ त संसारमा हामी जस्तो कति धनी मान्छेहरू घर बनाउँछन् सम्पत्ति थुपार्छन् कतिले त जाँड रक्सी खाएर उडाउँछन् त्यसबाट थोरै रकम यसो गरिबहरूलाई बाँडिदिएको भए आज बच्चाहरू यसरी बाटोमा भिख माग्दै हिँड्नु पर्थेन सर हजुरले ठिक भनी बक्सियो संसारमा धन भएका धेरै छन् तर हजुरको जस्तो मन भएका एकदमै कम छन् 100% एग्री सर ल यो सब कुरा छोडौँ भोलि चक्लेट फाउन्डेसनको उद्घाटन छ त्यसको तयारीमा लागौँ ओके सर कबीर सर अहिलेलाई म लागे हुन्छ भोलिको कार्यक्रममा चाहिँ आउन नबिर्स ए यति पुण्यको काममा आउन भुल्ने त कुरै भएन नि नबोलाइ नि आइहाल्छु नि हो तर त्यहाँ एकअर्काको लागि फिलिङ्स हुनुपर्छ जुन मेरो मनमा तिम्रो लागि छैन कुरा दया मायाको होइन काव्य कुरा फिलिङ्सको जुन मेरो उनीहरूको लागि छ कुरा अट्याचमेन्टको जुन मेरो त्यो बच्चाहरूको लागि छ केही सोच न हो सुशीला के फोन चलाएर बसिरहेको तिमी यहाँ यत्रो टेन्सन छ तिमीलाई केही पनि थाहा छैन हजुरलाई नै थाहा होला नि के गर्ने भनेर मलाई कसरी थाहा हुन्छ मैले एक्लै गर्ने कुरा हो यो छोरोको कुरो छ डिसिजन त दुईजनाले गर्नु पर्यो नि त्यही भनेको मैले पनि भन्न खोजेको त्यही हो यहाँ दिमागले के पनि काम गरेको छैन मेरो पनि दिमागले काम गर्दैन हजुरलाई मात्र टेन्सन छ र मलाई पनि टेन्सन छ नि म्याडम के म 2 लाखमा बिक्ने खुद्रा डन देखिए इट्स ओके पैसाको चिन्ता नगर आई क्यान इभन गिभ यु 10 लाख्स फाइभ लाख्स इन एडभान्स We'll be right back.
मैडम हजुरलाई कवि सरले लिनु पठाउनु भएको छ हिन्दीस कबीर सरले यति धेरै चक्लेट लिएर बस्नु भएको छ म तपाईँलाई कबीर सर वठान लिएर जान्छु है दाइ कबीर दाइ कहाँ हुनुहुन्छ हामी पनि जान्छौँ नि अहिले चक्लेट दिल्लाई मात्र ल्याउन भन्नुभएको छ पछि बोलाउनु भयो भने म लिन आउँछु नि है हुन्छ बाई खाद्यहरू मरेको कसैलाई थाहा हुँदैन कि माथि कबीर सर चक्लेट लिएर बस्नु भएको छ म तिमीलाई त्यहाँ लिएर जान्छु अब कबीर सरलाई भेट्ने कबीर तिमी कहाँ छौ कबीर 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 खै कबीर खै खै कबीरले मलाई यति चक्लेट राखिदिएको छ भनेको होइन खै कबीर चक्लेट माथि छ चक्लेट माथि अब तिमीलाई चक्लेट खुवाउनलाई मैले पैसा लिएको छु पैसा लिएपछि नुनको सोच त गर्नै पर्यो ल आऊ म तिमीलाई चक्लेट खुवाउन लान्छु है ल तल पनि रहेछ माथि पनि चक्लेट तल पनि चक्लेट बाबू
दादालाई मात्र हाम्रो फ्यामिलीबाट हटाउने भनेको होइन. हेर त भगवान् आज के भयो. कस्तो मान्छे लगाएको खाप्या तिमीले. हेर त कबीरको हालत. डाक्टर हामी तपाईँलाई नै कुरिरहेछौँ. एउटा इमर्जेन्सी केस. म पनि भर्खर एउटा इमर्जेन्सी केस नै ह्यान्डल गरेर आउँदैछु. अनि को हो त्यो मान्छे? कबीर. कबीर दुवैजनालाई एकैचोटि कसरी? जाउँ. यसरी बिरामी बिहोस हुनु एकदमै डेन्जर हो. सिस्टर उहाँको बिपी हेरिदिनुहोस् त. चुनु सुन्तली माया नेप्टी सिगानी यो सप्लाई छोडेर त्यो साले विराज एक फुटे नेप्ते कहाँ मरेछन् सालेहरू. कहाँ गए सालेहरू मलाई छोडेर. अब यसरी हुँदैन. म काम खोज्न जान्छु. काम गरेर तिनीहरूलाई पढाउँछु. ठुलो मान्छे बनाउँछु. Thank you.
सरले हामी र हाम्रो परिवारले कहिले पनि दुःख हुन दिएन तर आज उहाँलाई यस्तो पर्दाखेरि केही गर्न सकिएन अब कवीर सरले ठीक पार्न चकलेट म्यामलाई जसरी भए पनि हामीले खोज्नै पर्छ कवीर सरको मेडिसिन भनेको नै चकलेट म्याडम हो जाउ जाउ हिँड्नुस् खोज्न जाउ हामीले कहाँ कहाँ खोजेनौ हिँड्नुहोस् न मलाई भनेको हो म्याडम छिटो हिँड्नुहोस् न हजुर हामी एकैछिनमा आउँछौँ म्याडम बस्दै गर्नुहोस् न कवीर यो नाम मैले कहाँ सुनेको छु ल हो त रहेछ नि नाम जस्तो राम्रो मान्छे पनि त्यस्तै राम्रो मलाई 500 रुपियाँ दिएर हामी सबै खातेलाई खाना खोने मान्छे के भएछ यसलाई बिचरा अनि त्यो साला मुर्दरहरूले मलाई चाहिँ किन मैडम मैडम भनेको होला ए यो सरसँग हिँड्ने त्यो म्याडम सम्झेर मलाई म्याडम म्याडम भनेको हुनुपर्छ ला अहिले त्यो साले अहिले म होइन भने थाहा पाएँ भने मार्छ मलाई के गरौँ के गर्ने होला
योभन्दा अगाडिको सबै यादहरू बिर्सेको छ। जबसम्म उनी ठिक हुँदैनन् यिनीहरू यहीँ बस्छन्। हाम्रो तर्फबाट सक्दो प्रयास गर्यौं तर Wake up, Kavi!
हेर्नु त तपाईलाई माया गर्ने सबै बच्चाहरू आएको छ उठ्नु न गम्भीर गम्भीर उठ्नु न चॉकलेट कबीर को चिंता की तो तिमी रो बच्चा मैं अड़के को रहे छ मेरको पुरा जन्मको लागि धेरै धेरै धन्यवाद कबीरको जिन्दगीबाट तिमीलाई हटाउन त कोसिस गर्यो हामीले त्यसको लागि Oh,